What's up guys, welcome back to my channel which is fire. Lo guys, yo Vten ko naya song aayo bhaner ma le jatre haina kaha aicha thaha nai paina guys, haina YouTube ma chhadai chaina kaha raicha bhane ta pura haina Spotify, iTunes haina Apple Music sabai tira raicha except YouTube. YouTube ma aunu parne yo first ma jane haina tya ho ramailo hunthyo tara thikai chha unihar le aba naya khalko haina approach garna thale hola haina stream garera haina pura stream garaunu khojhe hola sabai lai tei ho bhane guys, haina hami pani stream ei gardiu haina lo ma pani yaha Spotify ready parirakhe chu haina tapai haru pani gaera pura stream gardinus Spotify ma huncha ki haina iTunes ma kine हुन्छ कि हैन अनि एप्पल म्युजिक मा ज्यादा स्ट्रीमिङ गर्न सक्नुहुन्छ त्यहाँ त्यहाँ गर्नुस् है. अब युट्युब मा अफिसियली आ रहन्छ गाइस, त्यही भएर अब यहाँ यो भिडियोहरु पनि धेरै नै कट हुन्छ होला बीचमा हैन, त्यो चाहिँ म सिधै भन्दिहाल्छु तपाईलाई. त्यो हेर्न मन छ मलाई के मन लाग्यो त्यो बीचमा म भन्छु हैन, धेरै रोकिन्छ धेरै कट हुन्छ, त्यो हेर्न मन छ भने बस्नु नभए गए हुन्छ हैन, अर्को भिडियो आउला हैन भोलिपल्ट आउनु है. त तल सब्स्क्राइब बटन छ हैन, थिच्नु मलाई थिच्नु हैन, नभएलाई ठीक छ नथिचे पनि हुन्छ. अब घण्टी बजाउनु मलाई बजाउनु हैन, केही छैन. अब यो सङ चाहिँ कस्तो छ सुन्दिहाल्नु तपाई रेडियो Vten नेपाली हो. फर्स्ट रिएक्सन लेट्स गो. Guys, you know, auto-tune kati hale yaar hai. Royla roka bhane artist chha na, tyo auto-tune chha hudai bhayena. Ya ali ali aina use garyo bhane chha na kasto tyo dherai nai overuse bhayo ke tyo auto-tune ko yaar. Tyo chha malai man paraina yaar. Yo shuruatai kasto haina tyo jhure bhayo ni yaar. Auto-tune kati hale tyo yaar. Vten ko album ma paru haina tyo kati geet haru ma ni auto-tune hale chha tyo tasma thikai thiyo ke. Kati kati ma chha ali dherai ho ki jasto lagcha tara haina usle tya maintain garyo thiyo ke haina, auto-tune pani chha bolni pani chha. Tara yo song ma chha haina puri yo artist ko chha hudai bhayena. Lyrics haru ram chha haina, lyrics haru bhannu khojira chha haina. Aba la yaar Nepali ho yesto daura sura yaha तर होइन त्यो अटो ट्युन कति हाल्यो कि यार, म सिधै भन्दैछु यो अटो ट्युन मन परेन मलाई, त्यो ज्यादा भयो क्या. जे कुरा पनि होइन ठिक्क लिमिटमा हुनुहुन्छ कि, त्यो बढी भयो भने होइन नराम्रो हुन्छ कि. अझै पनि गाइज, अझै पनि त्यहाँ होइन अटो ट्युन युज गरिरहेको छ क्या यार, त्यो हुँदै भएन, त्यो भएकै छैन, एउटा पनि आउँछ नि होइन. लिरिक्सहरू त्यति राम्रो छ होइन, त्यो लिरिक्सलाई कस्तो मजाले अटो ट्युन नराखिकन राखेको भए त्यो कोरसमा मात्र भन्ठाने होइन, त्यो भोइसमा पनि अटो ट्युनै छ. रैला रोकाले चाहिँ भएन क्या ब्रो यार, यस्तो अलिकति अटो ट्युन नराखिदियो भने थियो कि बरु होइन, कस्तो राम्रो सुनिन्थ्यो होला, कति क्लियर सुनिन्थ्यो. अहिले त्यो मेसिन बोलाएको जस्तो, रोबोट बोलाएको जस्तो छ होइन, आर्टिस्ट पनि होइन जस्तो लाग्छ. रोबोट बोलायो यो, त्यो धेरै हो क्या होइन, अलिअलि युज गरे भए ठिक थियो होइन, तर यो धेरै नै भयो क्या, त्यो पिच नै कस्तो आयो भएको छ सुन्नु त त्यहाँ राम्ररी. तर Vten गाइज होइन पछाडि पुरै गर्दा छ गर्दा छ, Vtenको पालो आउँछ होला होइन, Vtenको भर्स सुन्न मन छ. Vtenले पनि पुरै त्यो अटो ट्युन धेरै नै हालेको छ भने चाहिँ त्यो पनि कभर नै हुन्छ होइन, हेरौँ. Vtenले त त्यति होइन अटो ट्युन हाल्नु नपर्ने हो, तर यो गीतमा होइन यो रैला रोका ब्रोको होइन लैलैमा लागेर गराइरहेछ भने त्यो पनि खत्तमै हुन्छ. सुनौँ गाइज होइन के हुन्छ अनि थाहा हुन्छ, अनि म बोलिहाल्छु नि होइन. यो अन्त मैले यस्तो भन्न खोजेको क्या, Vtenले होइन कसरी भोइसमा उसले अटो ट्युन युज गरेको होइन ल सुन्नु आफै, त्यहाँ कोरसमा होइन जब उसको पाला छ नि अलिकति युज गरेको छ होइन त्यहाँ सुन्न सकिन्छ, तर होइन त्यो अर्को आर्टिस्टको जस्तो होइन त्यो धेरै नै त्यो हालेको छैन क्या त्यो भोइसमा, त्यहाँ हो नि त होइन, क्या क्लियर सुनिन्छ क्या Vtenले बोलिरहेको छ होइन, त्यो बिटसँग पनि कसरी मजाले फ्लो भएको छ नि Vten होइन, यसरी हो नि त गर्ने यार. उसको नि अगाडिको चाहिँ त्यो पार्टमा चाहिँ होइन अलिकति होइन धेरै नै छ होइन अटो ट्युन, तर कसरी भोइसमा चाहिँ उसले चेन्ज गरेको छ, भोइस चाहिँ क्या क्लियर सुनिन्छ कि. उसले के भने मैले बुझ्छु नि त होइन, बुझ्दै बुझेन भने त के राम्रो छ नराम्रो छ, अनि त्यो नबुझेपछि त नराम्रो आइहाल्छ नि यार. कसरी उसले आफूलाई नेपाली भनेर कति गर्व छ होइन, त्यो भनेर उसले कसरी मजाले लिरिक्सहरू भने, त्यो हो नि त रमाइलो छ सुन्नलाई पनि. अनि मेन इम्पोर्टेन्ट कुरा त गाइस, बिट सुनिरहनु भएको छ, कस्तो खतरा छ यार, बिट त बबाले हो कि होइन. अनि Vtenको पार्ट आउने बेला त झन् होइन पुरै सारङ्गी जस्तो नै आएको छ त्यो धुन पछाडि क्या, त्यो तिनीहरूले त्यो क्या क्रिएट गरेका छन् होइन, कसरी अब नेपालको बारेमा कुरा गरेर होइन, त्यो नेपाली साउन्ड पनि अनि उनीहरूले कति इन्कोपरेट गरेका छन् क्या, त्यो हो नि त यार. त्यो म बिट पनि सुनिरहेको हुन्छु क्या, बिट चाहिँ मलाई बबाले लाग्यो क्या, यो हो नि त बिट बाई हाइप ट्र्याप नेपाल बिग सारो टु यु गाइस. बिट बबाल छ, Vtenको भर्स ठिक छ होइन, अफकोर्स होइन उसले कस्तो बबाल बबाल गरेको छ Vtenले होइन, त्यही भएर होइन यो त अब केही पनि होइन, अहिलेसम्म सुनेकोमा चाहिँ ठिकै छ होइन. त्यो रैला रोका ब्रोको अर्को आर्टिस्ट छ नि, त्यो चाहिँ खत्तमै छ होइन, मलाई मनै परेन होइन, अटो ट्युन धेरै भयो त्यसमा. अझै अब Vtenले के भन्छ त्यो पनि सुन्ने हुन्छ होइन, अनि त्यसपछि हामी लास्टमा होइन पुरै कुरा गरौँ है. आफ्नै गाउँ फर्की आउँछु, मेरो मुटु भरि सारा नेपाली छ.
नेपाली हो होइन बाई भिटेन अनि रोइला रोका यो ट्र्याक होइन ठिकै थियो गाइस होइन भिटेनको पार्टमहरू मलाई मन पर्यो होइन तर अर्को आर्टिस्ट रोइला रोका ब्रोको चाहिँ मन परेन त्यस्तो खतरा लागेन कि भिटेनको त्यो लास्ट पार्ट थियो नि होइन त्यो चाहिँ ठिकै लाग्यो त्यसमा चाहिँ अलिक बढी नै अटो ट्युन थियो होइन तर उसको भर्सहरू सुन्दाखेरि चाहिँ क्या रमाइलो लाग्यो क्या कसरी रियल छ क्या ब्रो होइन मेरो फेभरेट लाइन त अझै गाइस होइन भिटेनले जब भन्छ नि होइन भोको लात खाइ खाइ हुर्किया मान्छे होइन त्यो हो नि त रियलनेस त्यहाँ छ क्या उसको लिरिक्सहरू सुन्नुभयो भने कसरी उसले होइन त्यो ढाड्दैन क्या रियल रियल के कुरा छ भने त्यो भनिदिन्छ क्या राम्रो होस् नराम्रो होस् मान्छेले मन पराओस् नमन पराओस् त्यो चाहिँ मलाई खतरा लाग्छ क्या भिटेनको या तर यो ट्र्याक गाइस बेस्ट थिएन होइन भिटेनको कस्तो बबाल बबाल ट्र्याकहरू सुनेको थियो कस्तो बबाल बबाल फिचरहरू सुनेको छ हामीले होइन तिनीहरूको कम्पेयरमा त यो केही पनि होइन होइन नेपालको बारेमा कुरा रहेछ लिरिक्सहरू बबाल छ होइन तर त्यो अटो ट्युनले होइन त्यो ट्र्याकै कस्तो होइन अफ भयो क्या त्यो कोरसहरू त होइन पत्तुरे छ क्या किनकि त्यो अटो ट्युन धेरै भयो क्या होइन अटो ट्युनले गरेर होइन म केही सुन्न चाहिँ होइन त्यो सुन्न नि मन लाग्दैन क्या होइन ठिक्क युज गर्यो भने अटो ट्युन पनि बबाल हुन्छ क्या तर यसमा धेरै युज गर्यो क्या होइन त्यो अर्को आर्टिस्टको त पुरै भर्समा पनि होइन यति अटो ट्युन छ क्या त्यो के सुन्ने हो कि त्यो अब त्यो मेसिन बोले जस्तो होइन कम्प्युटर बोले जस्तो कि होइन कम्प्युटरबाटै त्यो भोइस धेरै पिच भयो क्या त्यो भएन क्या कसरी होइन त्यो भिटेनको त्यो लास्ट भर्समा होइन उसले कसरी बोलेको छ नि त्यसमा बरु पनि ठिक्क छ क्या होइन यो अटो ट्युन पनि होला अलिअलि तर होइन त्यो कस्तो मजाले अटो ट्युनै नभए जस्तो सुनिरहेको छ क्लियर सुनिरहेको छ नि त होइन त्यो हो क्या होइन त्यसरी युज गर्ने हो क्या होइन त्यो भिटेनको लास्ट भर्स पछिको त्यो लास्ट पार्ट छ नि हो त्यसमा पनि कति अटो ट्युन युज गरेको थियो नि होइन त्यो पार्ट पनि होइन त्यो मलाई राम्रो लागेन क्या त्यो भिटेनको होइन त्यो पनि हटाए पर होइन राम्रो हुन्थ्यो तर होइन त्यसपछि अनि सुन्नुहुन्छ नि जहाँ त्यो फेरि ब्याक टु द होइन मेन कोरस त्यो पार्टमा त झन् यति अटो ट्युन युज गरेको छ कि यति अटो ट्युन युज गरेको छ कि होइन यस्तो नराम्रो सुनेको छ क्या त्यति राम्रो छ लिरिक्सहरू होइन यस्तो खतरा होइन अब ल नेपालको बारेमा कुरा होइन ल आउँ सपोर्ट गरौँ भने होइन यस्तो यस्तो अब त्यो अटो ट्युन हाल्नै नपर्ने ठाउँमा हालिदिएको छ अनि त्यो अटो ट्युन नभएको गाइस होइन 50% होइन यति राम्रो हुन्थ्यो कि यति बुस्ट हुन्थ्यो कि होइन मेरो लागि तर अहिले होइन त्यो अटो ट्युनले गरेर होइन मलाई राम्रै लागेन कि त्यो अलि युज गरेर राम्रो गरेर होइन यस्तो बबाल हुन्थ्यो कि कडा हुन्थ्यो क्या यो त अब होइन पछि गएर सुन्न पनि मन लाग्दैन क्या किनकि होइन त्यो पार्ट अगाडिको पार्ट सुन्नै पर्छ होइन पछाडिको त्यो भर्स सुन्नलाई गएर सुन्यो भने नि होइन भिटेनको त्यो बिचको भर्स मात्रै सुन्छु भिटेनको त्यो लास्टको पनि होइन बिचको मात्रै क्या जहाँ चाहिँ अटो ट्युन धेरै युज गरेको छैन क्या त्यो बाट चाहिँ होइन कस्तो राम्रो छ कस्तो सुनिया छ होइन कसरी उसले देशको बारेमा कुरा गरिरहेको छ कसरी हुर्किएको छ उसले रियल स्टोरीहरू हालिरहेको छ नि त उसले होइन त्यहरी हो नि त राम्रो भइरहेछ होइन त्यो अटो ट्युन किन हाल्नु पऱ्यो बेकारमा त्यो होइन कस्तो खल्लै बनाइदिने क्या तपाईँलाई कस्तो लाग्यो गएर पुरै गएर कमेन्टमा लेख्नुहोस् मलाई त कस्तो लाग्यो मैले सिधै भनिदिइहालेँ होइन तर भिटेनको लाइभ हेर्दाखेरि यस्तो रमाइलो भएको थियो होइन यही बारेमा कुरा गरेर चाहिँ नेपालको बारेमा खतरा ट्र्याक गरेर आएको छ भन्दै थियो अब अरू ट्र्याक पनि आउँदैछ अरे मिक्स टेप आउँदैछ अरे होइन एल्बम आउँदैछ अरे आई कान्ट वेट गाइस होइन अब भिटेनको आए जस्तो सुनिहाल्ने होइन अब यो राम्रो भएन अब अर्कोमा हामी होइन फेरि हेर्नु सुन्छौँ होइन फेरि हेर्छौँ होइन भिडियो आयो भने त्यहाँ कस्तो लाग्यो त्यो भन्छौँ नि त होइन एउटा ट्र्याक नराम्रो भन्दैमा है सुन्दै नसुन्ने होइन नि त होइन तर अब त्यो आर्टिस्टलाई पनि होइन म एक चान्स दिन्छु होइन रोइला रोकाको त्यो होइन त्यो पुरै होइन अटो ट्युन नहालिकन कस्तो छ त्यो पनि सुनौँ न त उसको गीत होइन अटो ट्युन हाल्यो भने त देखिहाल्नु तपाईँले कस्तो हालत हुन्छ यो ट्र्याकको होइन तर त्यही गाइस होइन मेरो त मुडै अफ भयो होइन यो अटो ट्युन कति हालेर होइन दिक्क लाग्यो सुन्ने मलाई होइन हाइप भइरहेको थियो होइन झन् भिटेनको नयाँसँग आयो भने अब सुन्नुपर्छ नि अब के सुन्नु यस्तो ताल रहेछ पुरै अटो ट्युन हालेर त्यति भन्दा गाइस तपाईँलाई भिडियो मन पऱ्यो भने गएर सब्सक्राइब गर्न नबिर्सनु अनि घन्टी बजाउनु है त्यहाँ तपाईँलाई थाहै छ नयाँ भिडियो हरेक दिन आउँछ तपाईँले रिक्वेस्ट गरेको भिडियो फर्स्टमा आउँछ यहाँ त्यही भएर सब्सक्राइब गरेर घन्टी बजाएर रेडी भयो भने है ल म जान्छु गाइस आउँछु गाइस टुमरो मार्फु टुडे पीस जे नेपाल स्टे होम स्टे सेफ है।